चानेसरको दोकानदेखि उता दुइटा वान वे छ होइन, अबको दोकानदेखि उता दुइटा वान वे कहिले जानु हुँदैन, तर यहाँदेखि उता टु वे छ नि, दुईपट्टि गाडी चल्छ नि त। मोक्तानको घर अगाडि ढुक्क लगाएर सौदा हुन्छ, फुपूको दोकानमा राखेर सौदा हुन्छ, आर्की बसान अगाडि गाडी पार्किङ हुन्छ, सायद तपाईँहरूले कोही राख्नु भएको होला होइन, यो कुरा थाहा छ होइन। तर तपाईँको लु अब एउटा ट्याक्सीकै कुरा गरिदिउँ, एउटा ट्याक्सीको रिप्रेजेन्टेटिभ भनेर भनिदिएको है, हामीले यताबाट मान्छे हाल्यौँ, यतापट्टि गाडी छैन भने यता गाडी छिर्छ नि त, तर गाडी राखेर ढुक्कै त्यहाँ बसेर गाडी लक गरेर हिँडिसकेपछि त गाडी त जानु हुन्छै हुन्छ नि त, हुन्छै हुँदैन भन्नुहोस्। त्यो कुरालाई कसले ध्यान दिँदैन? ट्राफिक समस्या हल गर्छौ भने त हर कुरामा हर कुरो हेर्नु पऱ्यो नि त, के कसो हुन्छ, एकजनालाई दोष लाग्दो भयो यो कुराहरू मुरले उयो गर्दैन। अब हाम्रो सिधै त्यो हाम्रो फेरि निगालेको को बस्छ नि, रोसन माथि हो कि, अब मेन अब बजार पनि हुन्छ, अब उसलाई मनले खाने उसलाई चित्त बुझ्ने आज हामीले मिरिक मिरिक सौर्यम लगायत सम्पूर्ण रिगोर जति पनि चालक सङ्गठनहरू हुनुहुन्छ उहाँहरूले हामीले एउटा यस सभा आयोजना गरेको थियौँ। सभा आयोजना गरेको मुख्य उद्देश्य के थियो भने मिरिक क्षेत्रमा जति पनि चालक सङ्गठनहरूले अनि चालक सदस्यवर्गले बोक्नु परेको कतिपय समस्याहरू लगायत मिरिकमा बढ्दो ट्राफिक समस्या जो चाहिँ दिन प्रतिदिन ट्राफिक समस्या बढ्दै गइरहेछ त्यही समस्यालाई मात्रै नजर राखेर आज सम्पूर्ण चालक सङ्गठनका सदस्यलाई लिएर आज हामीले एउटा यस सभा सम्पन्न गरेको थियौँ। र सभामा विशेष गरेर चालकहरूको जुन एउटा समस्या छ यहाँ दैनिक बढ्दो ट्राफिक समस्या अनि बाहिरबाट जो आउने टुरिस्ट गाडीहरूले गर्दा यहाँ ट्राफिक समस्या बढिरहेको हुँदा यहाँको हाम्रो लोकल गाडीहरूले एउटा पेसेन्जरहरूले स्टपेज गरी पाउनु नसक्ने स्थितिमा पुगेको हुँदा आजको सभामा यही छलफल गऱ्यो कि हामी पनि एउटा ट्राफिक व्यवस्थासित सम्बन्धित निकायसँग हामी एउटा सभा गर्ने अनि उहाँलाई यहाँको मिरिकको जति पनि लोकेसनहरू छ अनि स्टपेजहरू चयन गर्ने लगायत भोलिको दिनमा गएर यस सङ्गठनलाई मिरिकभरिको जति पनि मसिनो सङ्गठनहरू छ उहाँलाई लिएर एउटा एकत्रित सङ्गठित गठन गर्ने आजको सभामा हामीले छलफल गरेका छौँ। मा त पार्किङको धेरै अभाव छ, समस्या छ, र यहाँ जुन एउटा नयाँ पार्किङ बनिने एउटा व्यवस्था भइरहेको छ त्यस व्यवस्थासम्म पनि नभइन्जेलसम्म यस मिटिङमा जति पनि पार्किङको स्वभाव र अभावहरू छ त्यसलाई हामी एउटा पुलिस प्रशासन अनि ट्राफिक व्यवस्थासँग बसेर केही हदसम्म समाधान गर्ने हामीले निधो गरेका छौँ र यो बैठक चाँडै नै हामी अब पुलिस व्यवस्थासँग बसेर यसको समस्याको समाधान गर्नेछौँ।